हाम्रो जीवनको पानाहरू पनि अचम्मको हुँदो रहेछ। बिचको पाना पल्टाएर पढ्न खोज्यो त केही बुझिँदैन, अगाडिको पाना पल्टाएर पढ्न खोज्यो त छोड्न मन लाग्दैन। हरेक पानाको हर एक शब्दले नयाँ ज्ञान दिँदो रहेछ, तर एक कलश शब्दले बुबासँग धेरै कुरा गर्नु मन छ तर सक्दिन थिए। खै किन हो, डर लाग्थ्यो। मैले मेरो बुबाको लागि केही नै गर्न सकिरहेको थिएन। जब बुबाको अनुहारमा हेर्थे त आफूले आफूलाई हारेको महसुस गर्थे। ती आँखाले मलाई धेरै प्रश्नहरू सोध्न खोज्थे जसको मसँग जवाफै थिएन। ती ओठ मसँग धेरै बोल्न खोज्थे जसको मसँग अर्थै थिएन। त्यसैले सक्दिनथे, डर लाग्थ्यो।